नमो रत्नत्रयाय। आज पनि म वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम लिएर तपाईहरु सम्मुख उपस्थित भइसकेको छु। वज्रयान महासंघको प्रस्तुतिमा म राजेन्द्र मान बजाचार्य। हिजोको कार्यक्रममा मैले बुद्धका अन्तिम धर्म देशनाको सन्दर्भमा जानकारी गराएको थिएँ। आज पनि त्यसैलाई निरन्तरता दिँदै म जानकारी गराउन चाहन्छु। बुद्धले भन्नुभएको थियो, आफ्नो मालिक आफू स्वयं, त्यसैले कसैप्रति भर नपर्नु, आफैमा आफू भर पर्नु अर्थात् निर्भर हुनु हो। यी कुरालाई चिन्तन मनन गर्दै बुद्धले फेरि अन्तिम चाहिँ यो जुन महापरिनिर्वाण हुनु पूर्व भन्नुभएको थियो, यदि यो धम्म न्यायलाई तपाईहरुले फलो गर्यो, न्यायलाई तपाईले अनुसरण गर्यो भने, गर्न हुने कामलाई निरन्तरता दियो भने, गर्न नहुने कामलाई थाहा पाउन साथ त्याग दियो भने, त्यो नै बुद्ध धर्मको पालना हुनेछ। अनि फेरि अर्को भन्नुभएको थियो, जब जब यो बुद्ध धर्म र बुद्धको वाणीलाई चिन्तन मनन गरेर पालना गर्छ, तब तब म सधैँ साथमा रहेको हुनेछु। जब यसको पालना हुँदैन, म सँगै बसेर पनि साथमा रहेको छैन भनेर भन्छु। अनि फेरि बुद्धले भन्नुभएको थियो, यदि मैले दिएका ज्ञानका कुराहरू, जुन बुद्धत्व लाभपछि मैले प्राप्त गरेका ज्ञानहरू, कसैलाई मैले धर्म देशना दिँदाखेरि कसैले पालना गर्यो र उसको जीवन दुःखबाट मुक्त भयो भने तब म सफल भए। यदि पालना गरेन वा कसैलाई मैले पालना गराउन सकेन र उसको जीवनमा उसले दुःख पाइरह्यो भने म असफल भए, मैले बुद्धत्व प्राप्त गरेकोमा शंका लाग्छ भनेर पनि भन्नुभएको छ। यसरी बुद्धले अनेकौं जनी कुराहरू, जुन 45 वर्षसम्म उहाँले जुन विभिन्न ठाउँमा धर्म देशनाहरू गर्नुभयो, ती धर्म देशनाहरूलाई कसरी पालना गर्ने, कहिले पालना गर्ने र चाहिँ कसको लागि पालना गर्ने, के भएमा त्यो चाहिँ धम्म पालना भएको मानिन्छ, के भएमा पालना गरेको चाहिँ मानिदैन, के भएमा बुद्धत्वको चाहिँ वास्तविक चाहिँ सफलता हुन्छ, के भएमा बुद्धत्वको वास्तविक त्यो सफल नभएको भनेर यसरी एक किसिमले मूल्याङ्कन गर्ने आधारहरू बनाएर आफ्नो महानिर्वाणको पूर्व सन्ध्यामा बुद्धले यी कुराहरूलाई व्याख्या गरेका थिए। त्यो बेला बुद्धले के भनेको थियो भने, हामीले गर्नै नहुने काम गरेको छ भने त्यसलाई तुरुन्तै रोक्ने, गर्नै पर्ने छ भने तुरुन्तै गर्ने, गरेको काम जुन चाहिँ गर्नै पर्ने हो भने त्यसलाई निरन्तरता दिने। यसरी सम्पूर्ण ज्ञानलाई एउटा क्याप्सुलको रूपमा, औषधिको रूपमा हामीलाई दिएको थियो। अर्थात् जाने किन क्याप्सुलको रूपमा भनेर भन्दाखेरि, हामीले किताब त छेलीका छेली चाहिँ पढ्यौं होला, बच्चादेखि अहिलेसम्म आउँदाखेरि धेरै किताब पढ्यौं होला, धेरै ज्ञान पनि प्राप्त गर्यौं होला, धेरै बुद्धि पनि हामीमा रह्यो होला। तर यदि त्यो बुद्धलाई समय सापेक्ष हामीले प्रयोग गर्न सकेन भने, विवेकशील पूर्णले प्रयोग गर्न सकेन भने, त्यो ज्ञान र बुद्धिको कुनै उपलब्धि छैन। त्यसकारणले ज्ञान र यो चाहिँ बुद्धिलाई उपलब्धि मूलक बनाउनको निमित्त चतुर्हार्य सत्यको कुरा, मृत्युसँग साक्षात्कार गरेका कुरा, अनि सर्वपारमिताका कुराहरू, 10 पारमिताका कुराहरू, यी सबलाई चाहिँ एउटा सद्मार्गमा पठाउने भनेको अनि के भन्दाखेरि शीलका कुराहरूबाट, शीलका कुरा, यी सम्पूर्ण कुरालाई हामीले बोध गर्न सक्यौं
ग्रहण गर्न सक्यौँ र सापेक्ष प्रयोग गर्ने भनेको त्यस मानेमा कहिले आउँछ भन्दाखेरि त्यो यो आर्य अष्टाङ्गिक मार्गको हामी जब प्रयोग गर्छौँ। त्यस कारणले आर्य अष्टाङ्गिक मार्गमा पनि सबैभन्दा अगाडि सम्यक दृष्टि भनेर राखेको छ। सम्यक दृष्टि किन नै अगाडि होला त? जब आफूलाई अरूको दृष्टिमा हेर्न सक्यो भने मैले आफूलाई स्वपरीक्षण गर्न सक्छु। स्वपरीक्षण भनेको के भन्दाखेरि मैले गरेको काम ठिक कि बेठिक, अहिलेसम्म गरेका कामहरू ठिक भए अरूको हित र उपकारमा चाहिँ त्यो छ भने, आफ्नो पनि हित भइराखेको छ भने त्यो कामलाई निरन्तरता दिनु पर्यो। आफ्नो मात्रै हित छ, अरूलाई अहित छ भने त्यसलाई ठ्याक्क परिवर्तन गरेर आफ्नो र अरूको हितको निमित्त प्रयोग गर्नु पर्यो। त्यस्तै अरूको फाइदा हुने काम हामीले गर्न छुटेको रहेछ भने, चुकेको रहेछ भने त्यो गर्न आजैबाट हामी प्रयास गर्नु पर्यो। यसरी सूत्रबद्ध रूपमा यो एउटा चाहिँ फर्मुलाको रूपमा अगाडि जुन चाहिँ महापरिनिर्वाण हुनु पूर्व चाहिँ बुद्धले भन्नुभयो, त्यसैले यो एउटा क्याप्सुल हो भनेर भनेको। किन भन्दाखेरि जडीबुटी उमार्ने, जडीबुटीलाई चाहिँ त्यसलाई चाहिँ सुकाउने अथवा विभिन्न मिश्रण गर्ने, त्यसबाट जडीबुटीबाट चाहिँ औषधिसम्म चाहिँ बन्ने समयसम्म, त्यो क्याप्सुलभित्र राख्ने समयसम्मका कुरा भनेको बुद्धले जुन 45 वर्षभित्र आफूले दिएका धर्मदेशना भनेको त्यो नै हुन्। अनि जब महापरिनिर्वाणको क्षण आइपुग्यो र त्यो बेलामा ती सबै कुरालाई, धर्महरूलाई सङ्ग्रह गर, यसलाई चाहिँ अरूको निमित्त पनि उपयोग गर, समय सापेक्ष रूपमा यो उपयोग यो चाहिँ प्रयोग गर, राम्रो कामलाई प्रयोग गरेको खण्डमा मेरो बुद्धत्वको सार्थकता हुन्छ, मैले बुद्धत्व प्राप्त गरेको हो। अनि प्रयोग गरेको सन्दर्भमा यसलाई चाहिँ चिन्तन मनन गरेर आफूमा राखेको सन्दर्भमा त्यो धम्म आफूमा राख्नु भनेको नि म तिमीहरूको साथमा जहिले पनि छु। अनि धम्मको जब चाहिँ वास्ता गर्दैन त्यो बेलामा म सँगै भएर पनि तिमीहरूसँग छैन भनेर भनेको। यो सबै महत्त्वपूर्ण कुराहरू एउटा सूत्रबद्ध रूपमा अथवा एउटा क्याप्सुलको रूपमा हामीले लिनुपर्छ। यसरी लिन सक्यो भने नै हाम्रो जीवनका क्षणहरूमा जब जब हामीलाई चाहिँ दुःख पर्छ, जब जब अरू कसैलाई दुःख पर्छ, त्यो बेलामा सही समयमा सही प्रयोग गर्न सक्छौँ, मौकामा हेरा फर्न सकिन्छ भनेको यही। अनि यदि यस कुनै पनि अवस्थामा यो पञ्च इन्द्रिय हो, मानव शरीर न हो, मानव मन न हो, मानव चित्त न हो, हामी अकुशलादी कुराहरूको चाहिँ स्मरण हुन थाल्यो, अकुशलादी कार्यहरू चाहिँ अग्रसर हुन चाहिँ खोज्यो भने त्यो बेला त्यसलाई दमन गरेर सत्मार्गमा सही बाटोमा पठाउनु भनेको यही नै हो बुद्ध धर्मको महत्त्वपूर्ण क्षण। मौकामा हेरा फर्ने भनेको त्यही हो। यदि त्यसरी गर्न सक्यो भने हामीले बुद्ध ज्ञान प्राप्त गरेको रहेछ। अनि बुद्धत्वको महत्त्वपूर्ण गुणको रूपमा हामीले बुद्धलाई बुझ्न सकेको रहेछ। होइन कसैलाई दुःख परेको, कसैलाई पीडा भएको, त्यो बेलामा झन् नुनचुक चाहिँ छर्किने जस्तो काम गर्यो भने यो त बुद्धत्व भएन। किनभने बुद्धले अरूको हितको निमित्त कुरा गरेको हो, अरूको अहितको निमित्त होइन। भनेपछि हामीलाई बुद्धले दिनुभएको जुन चाहिँ धर्मदेशना शिक्षाहरू हामीले पालन नगरेको भनेको नै हामीसँग बुद्ध नरहेको हो। यो कुरा गर्दै गर्दाखेरि किन भन्दाखेरि बुद्ध भनेको ज्ञान हो। जब जब मान्छे ज्ञानले ज्ञानी हुन्छ, गुणले गुणी हुन्छ, ज्ञान र गुणको सही सद्प्रयोग गरेर अरूलाई दुःखबाट मुक्त गर्ने गर्छ, त्यो बेला
त्यो व्यक्ति बुद्धको मार्गमा रहेको हुन्छ। तथागत भनेको त्यही हो। तथता सत्यता गत भनेको मा गयो। सत्यतामा मार्गस्थ हुनु, यही कुरालाई बुद्धले अन्तिम क्षणमा व्यक्त गर्नुभएको थियो। अब त्यो गर्नको लागि के गर्नु पर्यो भने यो चञ्चल रूपी चित्त अर्थात् मनलाई हामीले दमन गर्न सक्नुपर्छ। यो मनलाई हामीले काबुमा चाहिँ नि पक्रेर राख्न सक्नुपर्छ। यो यताउता भड्किन दिनु हुँदैन। त्यो भड्किन नदिनको निमित्त के गर्न सकिन्छ भन्दाखेरि सधैँभरि हामीले बुद्धका वाणीहरू बुद्धका उपदेशहरू सम्झिरहनु पर्यो। बुद्धले यो पनि भन्नुभएको थियो, यदि मैले दिएका धर्म देशनाहरू आफूलाई उपयोगी छैन भने त्यसलाई बिर्सियो हुन्छ भनेर। कहिले पनि बुद्धले मैले भनेका कुराहरू सबै पालना गर्नुपर्छ, सबै लागू गर्नुपर्छ भनेर भन्नु भएन। त्यही भएर नै 2600 वर्षदेखि अहिलेसम्म बुद्ध वाणीहरू बुद्ध उपदेशहरू बुद्ध ज्ञानहरू यो अति नै चाहिँ उपयोगी भएर अहिलेसम्म हाम्रो जीवनयापनमा लागू भइरहेको छ। किनभने यसले शान्ति मैत्री र मुदिताको भाव जागृत गर्छ। अर्थात् सत्य ब्रह्म विहार मैत्री मुदिता करुणा उपेक्षा। तसर्थ यी कुराहरूलाई हामीले कहिले चिन्तन मनन गर्ने भन्दाखेरि जब दुःखका कुराहरू अगाडि आउँछ, जब दुखी व्यक्तिहरू अगाडि पर्छ, जस्तो कि बुद्ध हुनुभन्दा पहिले बुद्धत्व प्राप्त गर्न उहाँलाई केले साक्षात्कार गरायो त भन्दाखेरि एकजना मरेको लास बोकेर लगिरहेको एकजना वृद्ध व्यक्ति जुन चाहिँ यो चाहिँ हड्डी र छाला जस्तो चाहिँ भइसकेको, अनि अर्को बिरामी व्यक्ति जुन बिरामी व्यक्तिले त्यहाँ चाहिँ दुःख पाइरहेको, अनि एकजना सन्यासी आनन्दले चाहिँ हाँसी गइरहेको। भनेपछि यो के कारणले यस्तो हुन्छ भनेर बुद्धले यो कारण पत्ता लगाएर त्यो कारण हुन नदिने उपायहरूको रूपमा हामीलाई धर्म देशना गर्नुभएको हो विभिन्न चरणमा। यो धर्म देशना भनेको विपश्री बुद्धकालीन समयदेखि यो निरन्तर रूपमा आइरहेकोलाई गौण भइसकेको अर्थात् हराउन थालिसकेकोलाई शाक्य मुनि सिद्धार्थ बुद्ध त्यो प्राप्त गरेर शाक्य मुनि बुद्धले फेरि हामीलाई पुनर्जागरण गर्यो। जुन पुनर्जागरण गरेको 2600 वर्षदेखि अहिलेसम्म निरन्तरता हुनु भनेको हामीले हिजो अस्ति सिकेका कुराहरू नै त्यो निरन्तरता दिन सकिँदैन यदि त्यो सत्य छैन भने, युनिभर्सल ट्रुथ छैन भने। सत्य र युनिभर्सल ट्रुथ यो अकाट्य सत्य भएको कारणले नै यो 2600 वर्षदेखि अहिलेसम्म यसले निरन्तरता पाइरहेको छ। हिजोबाट बुद्धका अन्तिम उपदेशहरू महत्त्वपूर्ण कसरी भयो भन्ने कुरालाई यो भलाकुसारी कार्यक्रम मार्फत तपाईँहरूले जानकारी दिइरहेको हो। वज्रयानी सन्देश र वज्रयान भलाकुसारी यही हो। वज्रयान बौद्ध धर्मले सर्व प्रकारम जगत सत्व प्राणी हिताय के को आधारमा? उपाय कौशल्यताको आधारमा। उपाय कौशल्य जसलाई जे चाहिन्छ, जसलाई जसरी चाहिन्छ, जसलाई जुन बेला आवश्यक पर्छ त्यही अनुसार हामीले दिन सक्यो भने दुःखबाट मुक्त हुन्छ। जब जो कोही दुःखबाट मुक्त हुन्छ अनि हामी आफू पनि दुःखबाट मुक्त हुने मार्गमा अगाडि बढ्न सक्छ। यो भनेको अघि मैले आर्यष्टाङ्गिक मार्गको कुरा गरेँ। त्यसको सम्यक दृष्टि पुर्याउन सक्यो, आफूलाई अरूको नजरमा हेर्न सक्यो र अरूको दुःख पीडा आफूले अनुभव र अनुभूति गर्न सक्यो भने तब हामी सत्मार्गमा राख्न, तथागत मार्गमा राख्न, बुद्ध चर्यामा लाग्न सक्छौँ।
यही कुरा अन्तिम उपदेशका रूपमा विविध चाहिँ यो चाहिँ उपायबाट विभिन्न भनाइहरू राखेर बुद्धले दिनुभएको यही नै बुद्ध धर्मको र निर्वाण प्राप्ति पूर्वको जुन कुराहरू तपाईँहरूलाई जानकारी गराउँदै आजको यो वज्रयान सन्देश वज्रयान फलाकुसारी कार्यक्रमलाई यी अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।